इलाम दुईका जनताले मलाई किन मतदान गर्ने भन्ने सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण विषय हो किनकि इलामले अहिलेसम्म के पायो भन्ने कुरा हो तिन दशकभन्दा लामो समयदेखि नेपाली राजनीतिक इतिहासमा इलामलाई निरन्तर नेतृत्व गर्ने राजनीतिक नेतृत्वहरू हुनुहुन्छ राजनीतिक दलहरू हुन्छ उहाँले अहिलेसम्म इलामको र इलामेली जनताको वस्तुगत अवस्था उहाँको समस्या उहाँको चाहना र यहाँको सम्भावना विषयमा कहिले पनि उजागर गर्नु भएन उहाँहरूको आफ्नै खालको राजनीतिक जिम्मेवारी थियो होला नेपाली राजनीतिमा उहाँहरूको योगदान छँदैछ तर पनि खास योगदानको दृष्टिकोणले उहाँहरूबाट पुग्न सकेन अहिले पनि हाम्रोमा खानेपानीको समस्या छ पिउने पानी नपाएर मान्छे यहाँदेखि बसाइसर्नुपर्छ अहिले पनि यहाँ राम्रो उपचार नपाएर कोही सुत्केरी चाहिँ बाटोमा जाँदा जाँदै मर्नुपर्ने अवस्था छ अहिले पनि यहाँ चाहिँ बिजुली बत्ती नभएर अन्धकारमै बस्नु परेको छ हाम्रा सडकहरूको अवस्था त तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ सडक बर्खामा आधी कम्बरसम्म डुब्ने हिउँदोमा धुलोले झामै पुर्ने हिँड्न सक्ने स्थिति काहीँ पनि छैन यहाँको कृषि उत्पादनले राम्रो बजार पाएको छैन अहिले पनि तपाईँको चाहिँ बिस रुपियाँ बाइस रुपियाँ लिटरले दुध बेच्नु परेको छ त्यो पनि दुध बेच्दाखेरि तपाईँको चाहिँ छ महिनासम्म पैसा पाउँदैन कृषकले यहाँको अलैँची मरेको त भर्षौँ भइसक्यो अलैँचीको विषयमा अध्ययनै भएको छैन यतिखेर त कृषकको बगानमा फेरि अलैँची फलेर मुहारमा खुसी आइसक्नुपर्ने हो यहाँ त यस्तो धेरै समस्याहरू छ शिक्षाको हिसाबले हेरौँ न शिक्षाको हिजो तपाईँ हामी पढ्दाखेरि एउटा विद्यालयमा चार सय पाँच सय विद्यार्थी भइन्थ्यो तर अहिले त्यो विद्यार्थीको सङ्ख्या तिसजना पैँतिसजनामा झरेको छ भन्दाखेरि यहाँका सबै सम्भावनाहरूको उजागर नहुँदाखेरि त्यस्तो खालको नीति नबन्दाखेरि जनताको पक्षमा काम नहुँदाखेरि यहाँका जनताले शास्त्री खेप्नु परेको छ इलामबारे हाम्रो मानचित्रमा बनेको हाम्रो मस्तिष्कमा बनेको जे मानचित्र छ सुन्दर समृद्ध र शिक्षित भन्ने त्यो ठ्याक्कै उल्टो छ खासमा इलामका अध्यारो पाटाहरू छन् यी सबै भौतिक हिसाबले आधारभूत हिसाबले गर्नुपर्ने काम समेत नहुँदाखेरि यो अध्ययारो छ इलाम यसकारण इलामेले जनताको यो सबै विषय मैले बुझेको छु यहाँको सम्भावनाहरू मैले बुझेको छु यहाँका चुनौतीहरू पनि बुझेको छु त्यसकारण मैले अहिले भन्ने गरेको के हो भने यी सबै कुराबाट जानकार म हो र यो भूमिको मान्छे म हो यो ठाउँको अवस्था अवस्थाबाट मलाई जानकारी छ त्यसकारण यसपटक इलामेली जनताले मलाई मतदान गरेर सिंहदरबारसम्म पुर्याउनुहुन्छ संसद भवन पुर्याउनुहुन्छ र फेरि इलामेली जनताको मुहारमा खुसी ल्याउन मेरो जिम्मेवारी हो त्यस कारण मैले जित्नुपर्छ जित्छु पनि कस्तो भाष्य स्थापित गरियो भने फलानाको गढ फलानाको यो फलानाको विरासत भन्ने छ नि यो गलत छ नेपाली जनता कसैको पनि निगाहमा बस्ने जनता होइन इलामेली जनता कसैको निगाको चाहिँ जनता होइन वस्तु बाउ होइन नि बाख्रा होइन नि खोरमा हाल्दा खोर जाने अनि निकाल्दा निस्किने होइन नि त यहाँ विवेकले काम गर्छ होला हिजो एउटा विवेकले एउटा निश्चित राजनीतिक दललाई जिताउनु होला अहिलेको विवेकले भनेको पुरानो राजनीतिक दललाई जिताउने विवेक होइन किन विवेक होइन भने तिन दशकसम्म इलामेली जनतालाई गुमराहमा राखेर आफ्नो दुलो सजाउने राजनीतिक नेतृत्व राजनीतिक दललाई यसपटक कुनै पनि हालतमा यहाँका इलामेली जनताले मतदान गर्नुहुन्न र गर्नु पनि हुन्न किनभने यसपटक पनि फेरि इलामेली जनताले आ, ती पुराना राजनीतिक दल जो हिजो अभिमतको दुरुपयोग गरेर जनतालाई गुमरामा राख्ने राजनीतिक दललाई मतदान गऱ्यो भने फेरि पनि इलाम तिन दशकपछि परेछ इलाम तिन दशकपछि पर्यो भने फेरि पनि इलामेली जनताले दुःख र सास्थ्य खेप्नु बाहेक अरू हुँदैन यसकारण कसै घुकिल्ला को? कसले जित्यो कसले हार्यो कसको संगठन बलियो भने त यो कुनै सवालै रहँदैन यहाँ जनताले गर्ने निर्णय हो जनताको निर्णय नै नी सर्वोपरि हुन्छ त्यस कारण यसपटक इलाममा घन्टी बच्छ इलामेली जनताले घन्टीमा मतदान गर्नुहुन्छ र हाम्रो जित सुनिश्चित छ मलाई भोट दिनुपर्ने कारण चाहिँ स्वतन्त्र उम्मेदवार भएको र रा मैले राखेका एजेन्डाहरू अत्यन्तै जन जनमुखी र जनमैत्री छन् पहिलो कुरो त मेरो एजेन्डा भनेको नै पहिचान र अधिकार दिगो विकास र समृद्धि शान्ति समृद्धि अब यी कुराहरूले गर्दाखेरि मलाई जनताहरूले भोट दिने एकदमै आतुर छन् पहिचान अधिकार दिगो शान्ति सुशासन र समृद्धि मैले मुख्य एजेन्डा चाहिँ मैले यो कुराहरू लिएर गरेको अहिले के छ भने दलहरूलाई हामीले मतदान गरेर पठाएको धेरै पटक भइसक्यो पटक पटक हामीले दलहरूलाई दिएका छौँ तर दलहरूबाट जे जति जनताको इच्छा चाहना र आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने हो विकास जस्ता कुराहरू समृद्धि जस्ता कुराहरू गर्नुपर्ने त दलहरूबाट अपेक्षित हुन सकेन त्यसैले जनता दलहरूप्रति वितृष्णा छ त्यो वितृष्णा भएको कारण नै अहिले जहीँ त्यहीँ स्वतन्त्रताको लहर छ स्थानीय जनप्रतिनिधिहरू जस्तै अब धरान उपमहानगरपालिकामा काठमाडौँ महानगरपालिकामा महानगर का धनगढीका चाहिँ न, न नगरपालिकाका यी प्रशस्त उदाहरणहरू छन् त्यसैले अहिले यो चाहिँ सङ्घीय प्रतिनिधि सभामा पनि स्वतन्त्रता स्वतन्त्र उम्मेदवारको लहर चलेको छ र त्यही कारण मैले चाहिँ जित्ने पर्याप्त एउटा सम्भावना छ र अर्को कुरा एकचालिस घटकहरू मसँग हुनुहुन्छ र अर्को कुरा मुलुककै अत्यन्त लोकप्रिय मेयर हर्क साम्पाङले म प्रति अत्यन्तै सहानुभूतिका साथ सहयोग <laughs> गरिराख्नु भएको छ इभन बालन शाह पनि म प्रति के अरे उहाँले चाहिँ सहानुभूति प्रकट गरिराख्नु भएको छ यसका साथै स्वागत नेपाल डक्टर सुरेन्द्र केसी जस्ता बौद्धिक स्वतन्त्र बौद्धिक व्यक्तित्वहरू पूर्व प्रधानमन्त्री डक्टर बाबुराम भट्टराईले आफ्नो चाहिँ पार्टी ने सपाबाट पनि उहाँले मलाई समर्थन जनाइसक्नुपर्छ विज्ञप्ति मार्फत भनेपछि अहिलेको यो माहौल असाध्यै राम्रो छ मेरो विचारमा त्यसले गर्दाखेरि मैले जित्ने सम्भावना धेरै बढेको मैले अनुभव गरेको छु तर मुद्दाको हिसाबमा चाहिँ यो जुन कोशी प्रदेश नामाकरण गरियो नामाकरण गरिसकेपछि यसको विरुद्धमा धेरै आन्दोलनहरू भयो यो यहाँहरूलाई थाहा छँदैछ त्यो आन्दोलनको क्रममा यो मुद्दा चाहिँ वास्तवमा ठिकै रहेछ हामीले गल्ती गरेछौँ भनेर चाहिँ यी मूल दलहरूले त्यसलाई चाहिँ अलिकति स्वीकारेको अवस्था छ जे त्यसलाई विरोध गर्नु हुँदैन सकेका छैन चा। पहिचानवादी साथीभाइहरूले उठाएको यो मुद्दा ठिकै छ भनेर अब त्यो मुद्दा लिएर थेगिम्जी एकजना स्वतन्त्र उम्मेद्वार जो आउनुभएको छ अहिले मुढा चिन्न पाउनुभरे भन्ने सुनेको छु मैले हो उहाँको पनि अहिले माहौल चाहिँ रा बिस्तारै निकै राम्रै बन्दै गएको देखिन्छ यहाँ पहिलाभन्दा केही न केही परिवर्तन भएको जस्तो लाग्छ मलाई परिस्थिति अहिले अब उम्मेदवारीको कुरा गर्दाखेरि मलाई लाग्छ उन्नाइसजना उम्मेदवारी पऱ्यो क्या अरे होइन एकजना स्वतन्त्रले फिर्ता लिएँ भन्ने सुने मैले अब बाह्र दल र बाँकी सातवटा स्वतन्त्र जान स्वतन्त्र जस्तो जा, लागेको छ त्यो मध्ये मैले बुझेअनुसार चाहिँ तपाईँको मूलत चारवटा चार, चार, चार पक्षमा चाहिँ अलिक राम्रो कम्पिटिसन हुने देख्छु म अब पहिला त तपाईँको सबभन्दा पहिलो कुरो त यहाँ अब एमआलएले पहिला जितेको ठाउँ भयो होइन अब एमआलएले नै आफ्नो विरासत जोगाउनलाई प्रयास गरिरहेको छ त्यसपछि अब अत्यन्तै निकटतम प्रतिद्वन्दी भएर नेपाली काङ्ग्रेस जितेको हुनाले उसको पनि दावा रहने भइहाल्यो होइन दोस्रो भयो तर अब ती दुवैलाई चुनौती दिँदै अब अहिले चाहिँ तपाईँको यो घन्टी होइन रासोपा तेस्रो पार्टी अब उसले पनि म तनहुँ दुईको चितवन दुईको काठमाडौँ दुईको दुई नै हाम्रो लक्की नम्बर हो भन्दै गर्दै उनीहरू पनि अब राम्रै नै आएका छन् र अब केही कङ्ग्रेस एमआलए का कार्यकर्ताहरू शुभचिन्तकहरूले उनीहरूलाई साथ दिएको जस्तो पनि अनुभूति हुन्छ अब उसले पनि एउटा एउटा प्रतिष्ठाको विषय नै बनाएको देखिन्छ तर मुद्दाको हिसाबमा चाहिँ यो जुन कोशी प्रदेश नामाकरण गरियो नामाकरण गरिसकेपछि यसको विरुद्धमा धेरै आन्दोलनहरू भयो यो यहाँहरूलाई थाहा छँदैछ अब त्यो आन्दोलनको क्रममा यो मुद्दा चाहिँ वास्तवमा ठिकै रहेछ हामीले गल्ती गरेछौँ भनेर चाहिँ यी मूल दलहरूले त्यसलाई चाहिँ अलिकति स्वीकारेको अवस्था छ जस त्यसलाई विरोध गर्नु हुँदै सकेका छैन पहिचानवादी साथीभाइहरूले उठाएको यो मुद्दा ठिकै छ भनेर अब त्यो मुद्दा लिएर थिगिम्जी एकजना स्वतन्त्र उम्मेदवार जो आउनु भएको छ अहिले मुडा मुढा पाउनु पाउनुभरे भन्ने सुनेको छु मैले हो उहाँको पनि अहिले माहौल चाहिँ रा बिस्तारै निकै राम्रै बन्दै गएको देखिन्छ त्यसले गर्दाखेरि अब यहाँ पहिलाको एक यो एकै वर्ष अगाडि भने उनासीको स्थिति यहाँ रहने देखिँदैन है यो चारवटा दल बिचमा निकै राम्रो कम्पिटिसन हुन्छ र थोरै मतान्तरको फरकले यिनीहरू बिचमै तिनवटा दल भनौँ र एकजना स्वतन्त्र उम्मेद्वार होइन यो बिचमा चाहिँ सरको प्रतिस्पर्धा हुन्छ भन्ने मेरो चाहिँ आफ्नो अनुमान छ अहिलेसम्म बुझ्दाखेरि एउटा माहौलले असर त गर्ने भयो यहाँले भने जस्तो उमेरलाई पनि केहीले आधार बनाएका छन् अब मुद्दा र वैचारिक कुराहरू अलिक नै परेको छ होइन तर अब यहाँ अहिले के देखिन्छ भने पार्टीका कार्यकर्ताहरूले जसले जे उठाए पनि तपाईँको उमेर यी आदि केही पनि हेर्दैनन् उनीहरूले आफ्नो जो उम्मेदवार छ होइन चिन्हमा नै उनीहरूले मतदान गर्छन् अब जो अलि विवेकपूर्ण ढङ्गले पार्टीभन्दा अलिक अलग रहेर स्वतन्त्र विचार राख्ने खालका मान्छेहरू छन् अब उनीहरूले चाहिँ मलाई लाग्छ सा मुद्दा हेर्छन् अहिले है मुद्दा नै हेर्छन् अब यहाँ अनुसार हुनु भन्ने हो भने तपाईँको खास राजनीतिक मुद्दा भन्दा समाजवाद नै हो यहाँ सबैले समाजवादलाई आफ्नो आधार बनाएका छन् तर अब यो समाजवादको मुद्दा अहिले ओझल्न पऱ्यो जस्तो लाग्छ हेर्नु मलाई है यहाँ समाजवाद चाहिँ भन्ने मात्रै भयो त्यो समाजवादी खाका कसैले पनि ल्याउन सकेन र यो उपनिर्वाचनमा समाजवादको मुद्दा खासै राम्ररी जान्छ जस्तो मलाई लाग्दैन त्यसपछि अब अहिले आएको दरोखरो मुद्दा भनेको पहिचानको मुद्दा नै हो यहाँ है मुद्दागत आधारमा मत आउँदाखेरि पहिचानको मुद्दाकै आधारमा अब अरू भनेको चाहिँ त्यस्तो धेरै विश्लेषण गरेर आउँदैन पार्टीका दलका मान्छेहरूले त्यही हिसाबमा गर्छन् अब कसै कसैलाई उमेरले पनि फरक पार्ला तर उमेरमा पनि अब धेरै जसो उम्मेदवारहरू यहाँ यङ नै भएकोले गर्दा त्यसको पनि त्यति धेरै प्रभाव यहाँ खासै नपर्ला मुद्दाको हिसाबमा दे अहिलेको यहाँको पेचिलो मुद्दा भनेको पहिचानकै मुद्दा हो एउटामा म अलिकति कन्फ्युज हुन्छु हेर्नुहोस् मैले बुझेको बाद भन्ने कुरा चाहिँ त्यो सार्वभौम हुन्छ होइन यो पहिचान बाद भनेर एउटा कुरा एउटा टर्मिनोलोजी युज भएको छ एउटा चाहिँ पहिचान पक्षधर भन्ने कुरा आएको छ तर यसलाई चाहिँ मैले पहिचानको मुद्दा भन्ने गरेको छु तर अब अहिले चाहिँ पहिचानको मुद्दाको कुरा गर्दाखेरि चाहिँ यहाँ धेरै मान्छेहरूको यो समस्या समाधान होस् भन्ने चाहिँ छ हेर्नु है यसलाई मैले कसरी हेरेको छु भन्नुहुन्छ भने अब यहाँहरूले कसरी हेर्नु भएको छ जस्तै चौसठी सालमा जुन पहिलो संविधान सभाको निर्वाचन भयो त्यतिखेर माओविस्टहरूलाई एकदमै धेरै मान्छेहरूले मत दिए किन दिए त भन्दा ए यो माओिस्टहरूलाई चाहिँ मतदान दिएर यो मत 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 अन्तर्गत नै यता यसमा ल्याइयो भने शान्ति आउला कि होइन अब यो समाजमा चाहिँ एउटा अमन चयन कायम होला कि भन्ने हिसाबमा धेरै मान्छेहरूले मतदान गरेछन् भन्ने मेरो अहिले आएर एउटा अनुमान छ कि त्यस्तै अहिले अब यो क्षेत्रमा यो पहिचानको मुद्दा सम्बोधन नहुने हो भने होइन यसले चाहिँ समाजमा विभिन्न खालका अब आन्दोलन त भइ नै रहन्छ किनभने यो एकदमै सिरियस मुद्दा छ फेरि यसलाई बुझ्ने गहिरो गहिरो विश्लेषण गर्ने मान्छेहरू पनि छैनन् होइन कतिपय मान्छेहरूलाई नस्लको आधारमा केवल नाकको आधारमा मात्रै बुझिया छ फेरि यसको त सामाजिक होइन मनोवैज्ञानिक पक्षले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ अब यो कुरा चाहिँ न यो पहिचानको मुद्दा सम्बोधन होस् भन्ने चाहिँ यहाँ धेरै मतदाताहरूको चाहना चाहिँ छ है तर अब यसमा के चाहिँ रह्यो भने अब यो फेरि पहिचान सबैले भन्नु त भनेकै छन् होइन अब मान्छे झुकिने अवस्था चाहिँ छ यहाँ अब नेताहरूको त विश्वास गर्नेवाला छैनन् मान्छेहरूले है किनभने यिनीहरूले भन्छन् भन्ने भएदेखि पहिल्यै कोशी प्रदेश नामै थिए त्यतिखेरै यो एउटा चाहिँ कमसेकम किराँत लिम्बुवान या पहिचान पक्षधरलाई पनि सम्बोधन हुने गरी नाम राखिहाल्थे भन्ने चाहिँ थियो अब जनताहरूले यो समस्या समाधान होस् भन्ने चाहेका छन् तर अब पार्टीका मान्छेहरूले फेरि विद्रोह गरेर चाहिँ पहिचान पक्षधर उम्मेदवारलाई मत चाहिँ हाल्छन् जस्तो मलाई लाग्दैन तर जो अलि स्वतन्त्र खालका मान्छेहरू छन् जो यो समस्या समाधान होस् भन्ने खालको मान्छेहरू छ उनीहरूले चाहिँ त्यहाँ राम्रै मत हारे नै पनि होइन उनले जित्नेको नल्याएदा तापनि जति धेरै मत उनीहरू दबाब त देखिन्छ नि त होइन त्यो हिसाबमा दबाब दिनको लागि पनि उनीहरूले धेरैले मत हाल्छन् कि जस्तो मलाई चाहिँ लागेको छ उन त अब यो दस पन्ध्र दिनमा माहौल कस्तो बन्छ होइन अब माहौल अहिले जस पहिचानको पक्षमा अलिकति राम्रै नै माहौल भनेर आएको देख्छु म चाहिँ यहाँ हर्क साङपाङले पनि सायद पक्ष पहिचानको पक्षको मान्छेलाई चाहिँ अलिकति उहाँले पनि समर्थन गरेको भन्ने सुन्नमा आएको छ यता कता कही कोहीले यहाँ बालेनले पनि उनलाई चाहिँ अलिकति समर्थन गरे अब त्यो बालेनले पनि खुलेरै त्यो खालको कुरा गरिदियो भने त मलाई लाग्छ निकै माहौल आउँछ होइन बालेनको प्रभाव अहिले मुलुकैभरि राम्रै परिरहेको छ काठमाडौँमा पनि उनको राम्रै छ त्यो ढङ्गको परिस्थिति बन्यो भने त फेरि मलाई लाग्छ चा, पहिचानको जुन मुद्दा तडोरी स्थापित भएर जान्छ होइन भरे गएर चाहिँ चुनावमा अब हार्जिर त भइ नै हाल्छ भयो भने पनि राम्रो एउटा प्रतिष्ठित मत आउँछ भन्ने लाग्नु हुन त अब फरक राजनीतिक राजनीतिसम्म भन्ने हो पनि त अब दुवै ठाउँमा तपाईँको काङ्ग्रेस एमाले काठमाडौँमा पनि होइन उनीहरूकै त्यहाँ पहिला चाहिँ बाहुल्यता हो होइन यहाँ पनि त्यही नै हो है तर अब अहिलेको यो मुद्दा जुन छ त्यतिखेर चाहिँ अब स्वतन्त्र व्यक्ति हेरे बढी बाल्यानको प्रभाव भन्नु पऱ्यो त्यहाँ चाहिँ मुद्दाभन्दा पनि है र कङ्ग्रेस एमाले प्रतिको चाहिँ वितृष्णा पनि भनौँ धरानको त्यहाँकोमा चाहिँ अब अहिले चाहिँ यहाँ मुद्दा नै बढी प्रमुख हो कि जस्तो लाग्छ मलाई अलिक फरक होला त्यतिखेर चाहिँ व्यक्ति बढी हेरेँ कि जस्तो लाग्छ मलाई अनुमान के छ भन्नुहुन्छ भने पहिला तिस हजार समथिङ ल्याएर चाहिँ सुभाष नेमाङले जित्नुभयो होइन एक सय चौधै मात्रै म फरक पाउँछ उन्तिस हजार समथिङ उहाँले ल्याउनु भएको छ अब यहाँ त्यही मत अहिले पहिचानमा जाने मत पनि र तपाईँको घन्टीमा जाने मत पनि धेरै मेरो त के अनुमान छ भने अब पहिला उन्सत्ती हजार समथिङ कति मत खस्या हो है अब अहिले त साठी पैँसठी हजार मत खस्ला अथवा उसले सत्तरी हजारै खस्यो भने पनि बढीमा बिस हजार मत ल्याउने मान्छे जित्छ कि जस्तो लाग्छ मलाई होइन भनेपछि अब त्यो दस पन्ध्र हजार दस हजार त यो चाटाको दस हजारभन्दा माथि सबैको आउला भन्ने मेरो अनुमान छ यो किटारे भन्नु त कति उपयुक्त हुन्छ होइन अब त्यो दस हजारदेखि बिस हजार अब त्यो तिस हजारको तिसको हाराहारीतिर मत जान्छ जस्तो लाग्दैन मलाई र कङ्ग्रेस एमालेको मत नै बाँडिने हो यसमा अब अहिलेको माहौल हेर्दाखेरि पहिचानको मुद्दा ठिक थियो कङ्ग्रेस एमाले धोका दिए इभन माओवादीको त उम्मेदवारै भएन होइन उनीहरूले धोका दिए भन्ने हिसाबमा गर्ने हो भने त्यो कुरामा एकदम सबै जनताहरूको त्यही कुरा हो भने त पहिचानको पक्षमा मत धेरै आउँछ त्यो चाहिँ अब अहिले यसको सबभन्दा बढी असर गर्ने देखिने चाहिँ तपाईँको एमालेमा देखिन्छ होइन एमालेमा चाहिँ एउटा के मुद्दा द्वारो गरी आयो भन्नुहुन्छ भने जुन राजतन्त्रमा राजाको छोरा राजा हुने भन्ने कुरा थियो अब अहिले सुभाष नेमाङको जुन छोरा सुवाङ नेमाङलाई यहाँ दिएको छ उनको राजनीतिक योगदान यो क्षेत्रमा शून्य बराबरै छ होइन अब उनीभन्दा जो यङ मान्छेहरू अरू पाँच छजनाको नाम आएको थियो अब उनीहरूमध्ये कसैलाई दिएको भएदेखि यहाँका मान्छे खुसी हुने देखिन्थ्यो है म मतदाताहरू त्यसले गर्दा अब एमाले भित्र अहिले योगदान नभएको मान्छेलाई दिँदाखेरि योगदानको चाहिँ कुनै कदरै नहुने रहेछ भन्ने ढङ्गले एक किसिमको फर उनीहरूले अब बाहिरमा त भन्न मिल्दैन होइन तर अब यसो बुझ्दाखेरि त्यसको मनोवैज्ञानिक असर चाहिँ परेकै छ त्यसलाई उनीहरूले पुरै इन्कार गर्ने स्थिति छैन र हामीले पनि कहिले काहीँ कुरा गर्दा यो त गलत भयो नि भन्दाखेरि जो साथीभाइहरू पहिला खुलेर होइन यस्तो त्यस्तो होइन उसो होइन भनेर भन्दै त्यस्तो खुलेर मत माग्दै हिँडेको चाहिँ म चाहिँ देखाएको छैन अहिले अहिले आजका मितिसम्म भनौँ न अब भोलि पछिदेखिको त कुरा म भन्नु सक्दिनँ होइन त्यसले त्यहाँ असर गर्छ हेर्नु उम्मेदवारले सबभन्दा बढी असर अहिले हिमालयमै गरिरहेको छ कङ्ग्रेसको त त्यस्तै हो पहिला पनि अब उनीहरूको बिचमा दुईवटा समूह यहाँ थियो नै होइन जो भेषराजको नाम आयो भेषराज अब पार्टी सभापति हो हारेकै मान्छे हुन् त्यसपछि डम्बरलाई दिए अब फेरि डम्बरको अहिले के छ भने अब उनी पनि देउवा पक्षका मान्छे भन्छन् अब माथि देउवा अहिले अध्यक्ष भएको होला अब देउवा फेरि दोहोऱ्याएर आउने अवस्था पनि छैन उनको पनि अब योचोटि भएन भने उनको कहिले पनि नहुने स्थिति भएकोले गर्दाखेरि पनि उनले एकदमै एकदमै धेरै जोड पनि गरे यसचोटि र उनी अब लाग्छन् पनि मलाई लाग्छ अब त्यस हिसाबमा विगतमा हेर्दाखेरि उम्मेदवारकै कुरालाई हेर्दाखेरि चाहिँ अब एमआलएको भन्दा कङ्ग्रेसकोमा त्यति धेरै जस्तो छैन विगतमा जस्तो थियो त्यस्तै हो कङ्ग्रेसको चाहिँ अब एमआलएको मात्रै धेरै फरक भयो पहिला अब सुभाष नेमाङको आफै हाइट पनि धेरै माथि होइन अब उहाँ जे जसो भए पनि नेपाललाई संविधान त दिनुभयो नि त उहाँले होइन संविधान सुबारको अध्यक्ष एउटा राष्ट्रिय व्यक्तित्व हुनुभयो निर्वृद्ध एउटा सभामुख हुनुभयो अध्यक्ष हुनुभयो अब उहाँको जुन प्रतिष्ठा उहाँको योगदान लगानी र अब अहिले सुवाङजीको त्यो त अब तुल नै हुँदैन उहाँ चाहिँ मात्रै केवल सुभाष नेमाङको छोरा हो भन्ने मात्रै एउटा चाहिँ मनोविज्ञान सबैतिर परेको छ र अब विपक्षीहरूले पनि त्यसैलाई बढी नारा बनाएका छन् त्यो यथार्थ पनि हो र त्यसले पार्टीभित्र पनि असर गरिरहेको छ त्यो उम्मेदवारको कारणले गर्दाखेरि कङ्ग्रेसमा चाहिँ त्यति धेरै फरक नपर्ला तर एमआरएमा चाहिँ फरक पर्छ कि जस्तो फुलेर त के कति जान्छन् भन्न सकिँदैन तर म चाहिँ तपाईँको सुविमै देखिन्छ देखिन्छ अब फेरि अहिले भन्टीले चाहिँ एउटा नयाँ नारा के पनि ल्याएको भन्दाखेरि तपाईँको पार्टी जहाँ छ त्यहीँ बस्नुहोस् होइन हामी चाहिँ अब यो तिन वर्ष हामीलाई हेर्नुहोस् अब यो जिताएर हेर्नुहोस् मिलनलाई जिताएर हेर्नुहोस् तिन वर्षमा हामीले गरेनौँ भने हामी चौरासीमा आउँदाखेरि हामीले भोट नदिनुहोस् भने उसले त एउटा नयाँ स्ट्रेजी पनि लिएर आएको हुनाले सजिलो पनि हो मान्छेलाई किनभने आफ्नो दल नमेन गएर उसको दलैमा नलाए पनि उसले केही नगर्ने रहेछ दिउँ नि त एकचोटि आखिर मलाई लाग्छ यो विशेष गरेर राजसभाको उदय भनेकै विशेष गरेर कङ्ग्रेस र एमआलपतिको असन्तुष्टि नै हो होइन अब यिनीहरूलाई मिल्छेताउने हुन्छ यसलाई गर्दा हुन्छ भन्ने दिउँ भनेर चाहिँ अब कतिपय मतदाताहरूले त्यो गर्न सक्लान् नेता कार्यकर्ताले त त्यसो नगर्लान् होइन तर त्यो शुभचिन्तक जो सामान्य मान्छेहरू उनीहरूले चाहिँ मतदाताहरूले चाहिँ अब त्यो गर्न सक्छन् फेरि अब राष्ट्रवादको आउने मत भए त कङ्ग्रेसमा मार्गत अरू त मत त होइन पनि उनीहरूकै बढी छ सके अब त्यो चाहिँ हुनसक्ला खासै त्यस्तो अब दलभन्दा पनि अब अहिले स्वतन्त्र व्यक्तिहरूले गरेको विकास निर्माणको कुराहरू हेर्दा नि जस्तो काठमाडौँको मेयर होइन धरा बालन शाह बालन शाहको निकै चर्चा छ अहिले त्यो टिभी नेटमा हेर्दाखेरि मान्छेहरूले फुलको बर्र यसरी पूजा गरेको देखिन्छ होइन त्यस्तो पो हुनुपर्छ त मान्छे भनेर भन्छन् अनि हजुर एकदम गल्ली गल्लीलाई सफा गरेर नयाँ तल तराईको इँटाहरू ल्याएर बुटे बाटो बनाएर होइन एकदम सक्रियताले काम गर्छ त्यसले गर्दा पार्टीभन्दा व्यक्ति सक्रिय भएर नयाँ स्वतन्त्र मान्छे नै पो अगाडि आउँछ कि अब भन्ने त्यस्तो पनि मान्छेको चाहना अब अहिलेको शताब्दी यो यो शताब्दीमा मान्छेले एकदम नयाँ तरिका सोचिरहेछ होइन कोही अलमल हुने मान्छे छैन अब सबै जान्ने बुझ्ने नै भइसकेका छन् बाहिर देश गएर आउने घुम्ने देख्ने होइन त्यसको सिको गर्ने भएकोले गर्दा अब हाम्रो पहिले त्यो लेभलमा पुग्छ त देश कसले पुर्याउँछ त भन्नेमा एकदम सबै मान्छेमा यो चाहिँ चाहना छ क्या प्रायः जस्तो सबै जनताहरूमा नयाँ तरिकाबाट चल्न सकोस् भन्ने होइन भाषणले मात्रै अब मान्छे त्यस्तो पत्याउनेवाला छैन अब पहिलाको जस्तो त्यो थोत्रै भाषण गरेको छ <laughs> खालि होइन पवा पत्याउँदैन त्यसरी एकदम अब मान्छेमा त्यस्तो व्यवहार होइन नयाँ ना? किसिमको व्यवहार देखाउनु पऱ्यो क्या जस्तो बालन भयो धरानको मेयर होइन हर्क साम्पाङ आफै बेलचा सा हानेको देखिन्छ कोही कोही बेला होइन काम गरेको देखिन्छ त्यो मान्छेलाई चाहना पनि जागरुक हुँदो रहेछ क्या तँ उसले आफै काम गरेपछि अरूले पनि काम गर्नुपर्छ भन्ने भावना नि होइन अनि त्यत्रो त्यो पानी ल्याएर उसले धरानको मान्छेलाई पानी खुवाएको होइन त्यो प्रमाणित कुराहरूले गर्दाखेरि अब नयाँ किसिमले चल्नुपर्छ सबै पार्टीहरू नभए अब यो ढाँटेको भरमा चाहिँ कसैले पनि विश्वास गर्दैन भन्ने त्यस्तो भयो हामीलाई पनि त्यस्तै ते लागिरहेछ अहिले अब <laughs>